यो भिडियो चाहिँ रविकार भेडाहरूको लागि म बनाइरहेको छु होइन, देख्नुभयो होला नि प्रेसर होइन, देख्नुभयो होला होइन प्रेसर कतिको छ अहिले रविलाई होइन। रविले चाहिँ अलिकति सोच विचार गरेर चाहिँ काम एक्सन लिनु पर्थ्यो कि, एकदम भकाउमा आएर होइन भाइ ठोक भन्ने बित्तिकै ठोक्ने होइन क्या, होइन अलिकति विचार गरेर, किनभने कान्तिपुरको विरासत पनि सम्झिनु पऱ्यो क्या। कान्तिपुरले कस्ता कस्ता मान्छेहरू 17-17 हजार मान्छे मारेर आउने मान्छेहरूलाई त खरानी बनाइदिए भने त्यो कुरा चाहिँ सोच्नु पर्थ्यो रवि लामिछानेले होइन। भकाउमा आएर भाइ तँलाई सकिदिन्छु भन्ने बित्तिकै सकिँदैन क्या कान्तिपुर। सञ्जालहरू देख्नुभयो होला नि, कान्तिपुरको सञ्जाल अहिले आएर त छर्लङ्ग भयो होला नि, कतिको पावरफुल रहेछन् कैलास भन्ने कुरा, कैलासले त कैलासै बोकेको रहेछ भन्ने कुराको अनुमान त भर्खरै मात्रै तपाईँहरू लाउनु हुँदैछ होइन। देख्नुभयो नि अमेरिकन एम्बेसीदेखि लिएर भारतीय एम्बेसीदेखि लिएर संसार हल्लियो होइन त, होइन बोले होइन त, मदन कृष्णले पनि बोले, हरिवंशले पनि बोले, सबैले बोले होइन त, सबैले बोले नि, रवि तै गलत हो भनेर बोले नि सबैले होइन। तैँले निरङ्कुश लादेकै होस् भनेर भने नि होइन, यो फुँदो हुन्छ नि त फुँदो माइक अगाडि तेर्साइदिने बित्तिकै मदन कृष्णले पनि त्यही बोल्ने हो, हरिवंशले पनि त्यही बोल्ने हो, अरूले पनि त्यही बोल्ने हो क्या, त्यसको त फुँदोको पावर के देख्नुभयो नि तपाईँहरूले पनि होइन। त्यो फुँदो चाहिँ तपाईँलाई लगाइदियो अगाडि लगाइदियो भने पनि तपाईँले पनि त्यही बोल्ने हो क्या, रवि गलतै भन्ने हो क्या, बुझ्नु भयो नि। रविको अलिकति अक्कल चाहिँ रहेन रहेछ भन्ने चाहिँ लागेको। अब अहिले कति प्रेसर होला रविलाई, कसैले अनुमान लाउन सक्छ? अब कैलाशी रोइया यदि केही समय पछाडि बाहिर निस्के भने, बाहिर निस्के भने होइन कि त ती मुद्दाले तिनलाई पोज दिनु पर्यो होइन, तर फेरि पनि केही समय पछाडि निस्किए भने रविको त सत्ता गयो गयो, रविको पार्टी पनि सकियो, बिचरा अहिले नयाँ आएका केही गर्छु भनेर केही जाँगर भएका बिचरा होइन, केटाकेटी बुढाबुढीहरू होइन के गर्ने हुन्, तिनीहरूको लिबिल्ली भयो होइन, एउटा रानो हो नि त रवि त होइन, रानोलाई नि घेराबन्दी गरिसके पछाडि होइन, यस्तै हो भने रविको भविष्य त के, रविको जीव ज्यानको पनि खतरा छ नेपालमा होइन। अघि के पिछे पिछे त्यो भने जस्तै, अघि पुरे पिछे पिछे सुहाकै के भने जस्तै हिँड्नु पर्थ्यो होइन, तर अब त्यो नगर्दाखेरिको परिणाम भनेको त्यही हो। अबको पछाडि आउने भावी पुस्ताहरूले पनि नेपालमा केही गर्छु भनेर नसोच्दा हुन्छ। सञ्जाल देख्नुभयो होला नि होइन, लिङ्क देख्नुभयो होला नि होइन, कहाँ कहाँसम्मको लिङ्क, अनि रविले चाहिँ पुरै झुकेको थियो भने, झुकेका नहीँ भने जस्तै पुष्पा भने जस्तै तरिकाले गरे, तर झुक्नु पर्थ्यो क्या, नझुक्ताको परिणाम यो हो। राम्रा सज्जन बनाउँदाहरूले पनि उसलाई खेदिरहेका छन् होइन, मदन कृष्ण हरिवंशदेखि लिएर होइन, गाह्रो छ नेपालमा राजनीति गर्नको लागि, सानोतिनो मुटुले हुँदैन, सानोतिनो मुटुले हुँदै हुँदैन, मुटु हुनुपर्छ त फेरि रविकै जत्रो मुटु हुनुपर्छ त, यो परिणाम आउँछ भन्ने कुरा उसलाई थाहा थियो, र पनि उसले यो कदम तोडले गरे होइन, तोड भन्छ नि तोड, बुलेटको तोडले गरेका हुन्, तर उनको पछि अहिले कोही पनि छैन, दुई चारजना भेडा मात्रै हो, तपाईँहरू दुई चारजना भेडाहरू मात्रै हो, कहिलेसम्म थेक्ने होइन, सबै लागिसके पछाडि त राजतन्त्र फालेको, 2-5 वर्ष फालेको, यता गरेको उता गरेको, यो गरेको त्यो गरेको, कैलाशी रोइयाले कान्तिपुरले जे गर्दा पनि हुन्छ, कान्तिपुरले होइन जस्ता काम गर्दा पनि हुन्छ होइन, खेदेको खेदै खरानी बनाउन पनि मिल्छ मान्छेलाई होइन, भगवान् बनाउन पनि मिल्छ, राक्षस बनाउन पनि मिल्छ कान्तिपुरले होइन, जे गर्दा पनि हुन्छ, आज देखियो परिणाम होइन। अब कहिलेसम्म थ्याक्ने तपाईँ भेडाहरू, रविलाई कहिलेसम्म बचाउने, सोच्ने बेला आएको छ, कि त शरणमा पर्नुहोस् कि त रविलाई ब्याइदिनुहोस् अबको चुनावमा, ताकि
नेपालकै सबैभन्दा ठुलो पार्टी, बहुमतको पार्टी, दुई तिहाईको पार्टी, त्यो हुन्छ? सक्नुहुन्छ? तपाईँले गर्नुहुन्न, तपाईँले सक्नुहुन्न हो। त्यही हो अब रविको भविष्य भनेको, त्यही हो। अनि त्यही भएर म भन्छु, तपाईँ हामीले कहिलेसम्म थेग्ने? त्यही हो, रविले नछोकै भए हुन्थ्यो। यो चाहिँ ठुलो माछुको पनि किङ माछु रहेछ भन्ने कुरा त बुझ्नुभयो होला। माछाका पनि हुन्छ नि त प्रजातिहरू, सबैभन्दा किङ माछु चाहिँ यो रहेछ, होइन? अब यदि त्यहाँबाट निस्किएपछि, त्यो माछु उम्किएपछि, त्यो माछुले कतिलाई खरानी बनाउँछ, कतिलाई खान्छ, कतिलाई निल्छ, होइन, कतिलाई घाइते बनाउँछ भन्ने कुराको अनुमान तपाईँहरूले लाएर बस्नु होला, रेडी भएर बस्नु होला। रविले त एउटा इनिसिएसन मात्रै लिइदिएको हो, तर अब रविलाई बचाउने काम तपाईँहरूको हो। त्यही हो, अल द बेस्ट, अल द बेस्ट। अरू म केही पनि भन्दिनँ, त्यस्ता माछाहरूलाई चाहिँ नछोकै राम्रो। खरानी होस् न या खरानी भएकै दिउँ न, खरानी हुनै दिउँ न, होइन? जस्तो छ त्यस्तैमा, जस्तो पानी बगिरहेको छ किन ड्याम बनाउने, होइन? बग्न दिउँ, खरानी हुन दिउँ, होइन? अब यसलाई कस्तो खालको तपाईँले रविको पक्षमा बोलिरहेको छ जस्तो लाग्छ कि त्यसको विपक्षमा बोलिरहेको छ जस्तो लाग्छ कि, अनुमान लाउनु होला तपाईँहरूले। त्यही, अल द बेस्ट।